के बेच्दैछ यसले यहाँ प्राकृतिक रूप तत्त्वबाट तयार पारिएको भन्दैछ त ठिक छ मेरो ए ठिक छ जगतिको बुढी सोच्ने सरी गर्नुभति भएन ओए जगतिको बुढी फेरि गर्भवती भएन यार फल्फुलमा त्यस्तो कुनै किरा छैन मैले आफै हेरेको आगो लगाटा धन्यवाद केरे किन तिमीले कुनै चिन्ता लिनु पर्दैन सबै कुराहरु ठिकै छ हेर रक्सीहार लडेका मोराहरु ओए अर्च मा ओए डेफिनेटली नॉट हियर ओए मा ओए छुटाम ओए तिनाला छुटाम मन्दिरमा रक्सी खाएर बुढाहरू कसम गाउँमा गएर काम साम गर्नु छैन खायो हल्लियो हिँड्यो ल ल ल ल हेर हेर ओए ओए बुझ ओए बुढा ल ल ल हेर ढाका टोपीको बेजत हेर आमा खरा त्यो सरा त्यो काँटा काँटा पनि हान्दैन ओ बुढा भयो क्या साइड लगा हेर तिमी ए बुढा काले चाउरी परिसक्यो आमा मामा मा ओए ए बुढी आमा तिम्रो बुढो हो कि हो त सम्झाऊ है त्यहाँ